गाइज अहिले हामी सुकेटार बजार पुग्यौँ, यहाँ तल बजार, यता एयरपोर्ट, अनि ऊ पारी सनसेट। अब यहाँबाट जा पछि भेटौँ। अब हामी अहिले तल्लो फेदी त्यहाँबाट चाहिँ हिँडेर एक दुई घन्टाको बाटोमा हामी हिँडेर माथिल्लो फेदी जान्छौँ। गाडी रिजर्भ गर्नु पर्यो, एकदमै अफ रोड छ बाटो। त्यही त, एकदमै अफ रोडिङ छ। 4x4 गाडीहरू मात्र जान मिल्छ अरे। अब अगाडि अपडेटहरू दिँदै गर्छौँ। रिक्सी बाटो छ यहाँ, चेन्ज गरिदिन्छ 4x4। धेरै रिक्सी बाटो छ यार, पुरै मुटु निस्किन्छ यार। यो बाटो पुरा अफ रोड छ, बोल्नै गाह्रो भइसक्यो गाडीमा हल्लेर, के गर्ने। अब हामी काफ्ले पार्टी भनेको तल्लो फेरि जाँदैछौँ होइन, बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है साथी हो। तल्लो फेदि पापरेवा मुटु निस्किसक्यो यार, यस्तो डेन्जर बाटो सबैजना। मम्मी त पुरै डराउनु भएको थियो, यहाँबाट चाहिँ बुझाएको सामानहरू लिएर 2 किलोमिटर अझै हिँड्नु पऱ्यो अहिले राति। अहिले टाइम चाहिँ हजुरलाई कति भएको छ भने 7 बजेको छ, यहाँबाट 2 किलोमिटर हिँड्नुपर्छ माथिल्लो फेदि, त्यहाँ बास बस्ने होटलमा, त्यहाँबाट चाहिँ भोलि बिहानै निस्किनुपर्छ पाथिभरा माताको दर्शन गर्न। धेरै गाह्रो बाटो छ, सबै त्यो 4x4 व्हीलरहरू मात्रै हेर्नु, टिम त हेर्नु न, सबैजना छन्। एउटा एउटा ब्याग, धेरै लुगाहरू नबोक्ने हो, यहाँ चिसो चाहिँ छ यार, 7-8 डिग्री होला। हामी कहिले कसैमा डर लाग्यो, डर त लागिहाल्छ माता रानीको, तर ओभर रिक्सी बाटो, रिक्सी छ, प्योर अफ रोडिङ भनेको यही हो क्या। 4x4 बिना भेहिकल त जानै मिल्दैन, यस्तो रिक्सी बाटो छ। अब यहाँबाट केही प्रसादीहरू किन्नु पर्ला, त्यही त फेस हेरेर थाहा भइहाल्छ। पापा पनि यहाँ झन् अगाडि बस्नु भएको थियो, झन् डर। माता रानीले सबैको कल्याण गरौँ, हामीलाई राम्ररी पुग्ने हौसला दिउँ। यस्तो छ गाइस, हजुरहरू पनि कोसिस गर्नु होला आउन, तर यही हो, माताले बोलाउनु भयो भने मात्र पोसिबल छ, छैन नभए त गाह्रै छ। अब हेरौँ, हाम्रो पनि पछि भेटौँला। अहिले बल्ल बल्ल पुगेको छ मेरो गाडी चाहिँ, पुरै तापले मेरो विराटनगरदेखि चाहिँ यहाँको 3 दिनको प्याकेज हुन्छ। आज बिहान नै हिँडेको थियौँ हामीले,
ब्लक चाहिँ ढिलो स्टार्ट गरेको थियो। अब यहाँ भएर चाहिँ माथिल्लो फेरि जानु पऱ्यो, हिँड्दै त्यहाँ चाहिँ गाडी जानै सकेन, 2-3 किलोमिटर हिँड्दै जानुपर्छ, त्यहाँ गाडी जाँदै जाँदैन, यत्रो भारी भारी ब्यागहरू बोकेर जानुपर्छ। अनि अब त्यही गाइस, अति नै चिसो लाग्यो, त्यहाँ बाटोमा त चिसो थिएन, यहाँ ताप्ले जुङ कटिसकेपछि पुरै चिसो छ यार। ल गाइस एकछिनमा भेटौँ, एकछिन सास लिउँ यार, बाई बाई। सो गाइस, अब तल्लो फेदीबाट हामी माथिल्लो फेदी जान्छौँ, यो सबैजना लट्ठी बोकेर प्रसादीहरू बोकेर, यो माथि अँध्यारो बाटो छ, सबैजना लट्ठी बोकेर। पापा कहाँ जानुभयो? सबजना, यो हाम्रो ग्रुप छ 20 जनाको, सबैजना जानुपर्छ, हामी अलि ढिलो पुग्यौँ यार। अब यहाँबाट माथि 2 किलोमिटर हिँड्नु पऱ्यो गाइस, यहाँ सबैजना मकैको यो खाँदै दिनुहोस्। हाई भन्दै, मेरो दाँत नै दुख्दैछ यार, यस्तो दाँत। गाइस यो माथि एकदम ठाडो बाटो, टर्च हेर त, हेर यस्तो अन्धारो बाटो, पहाड जानुपर्छ यार। सबजना हामी चाहिँ अलिक ढिलो भयो यार। जय सब ग्रुप छन् यार, अब हेरौँ पाथी भएर मजाले के गर्नुहुन्छ। ल गाइस एकछिनमा भेटौँ यार, धेरै चिसो छ, यस्तो डेन्जर बाटो छ, अब ठ्याक्क उकालो, बिना लाठीको हुँदैन, मम्मी डर्दै हुन्छ यता। अब मम्मीहरू बल्ल बल्ल पुग्न आँट्नु भयो, यतैतिर छ माथिल्लो फेदी, पुरै थाकेको, डेन्जर थाक्यो यार, बाप रे बा यार। यहाँ जस्तो कुकुर धेरै पाउँछ, भोते कुकुर क्या क्युट छ यार। पापा यहाँ हुनुहुन्छ, यहाँ होटलहरू हुन्छ, लजहरू हुन्छ, त्यो चाहिँ हाम्रो चाहिँ अझै अगाडि छ, रोज भन्ने केही छ, अलिअलि अझै माथि जानुपऱ्यो बास पाउन। गाइस हालत फुलै फुस छ यार, म एकचोटि हातमा थोप्ला हेर हुन्छ, गाइस यस्तो छ, हातमा टर्च बोकेर, ए टर्च, अनि अलि गाह्रो बाटो छ यार, 2 किलोमिटर यस्तो छ, त्यही त यार, लाठीको काम फुल, धेरै ब्लगिङ त गर्न मिल्दैन, एकदम ध्यान लिनुपर्छ, झन् हामी रातिको बेला आयौँ, झन् तल छ हो या, धेरै हाइटमा छ यार। सो गाइस अलिकति माथि आयौँ, जहाँ चाहिँ अलि नास्ता वास्ता खाने ठाउँ बल्ल देखियो, धेरै गाह्रो छ यार, पुरै मुखबाट भाप निस्किँदैछ, मम्मी बाबाहरूले झन् गाह्रो हुन्छ, यहाँ हुनुहुन्छ पापा मम्मी, अझै हामीलाई धेरै माथि जान्छ, त्यो बत्ती बत्ती पनि देखिँदैन यार, यहाँ त एकदम माथि जानु छ, जय माता दी। बाटो चाहिँ यार निकै कठिन छ, गाडीहरू केही आउँदैन, आफै आउनुपर्छ, हामीलाई त्यो माथिसम्म जानुपर्छ, गाह्रै हुन्छ। कहाँ छ हाम्रो होटल? हाम्रो होटल चाहिँ अझै माथि छ यार, गुराँस होटल, त्यहाँबाट बिहानै हिँड्नुपर्छ, 6 बजेतिर होइन, त्योभन्दा धेरै ढिलो भयो, 4 बजेतिर 3 बजेसम्म हिँड्नुपर्छ, या थाक्यो यार, पुरै बिकट छ त यहाँ। यहाँ आएर चाहिँ होटल होटल छ, अब आफ्नो होटल खोज्ने, पापा मम्मी त्यहीँ पछाडि हुनुहुन्छ, अब आफ्नो होटल खोजेर बास पाउने। गाइस हाम्रो होटल आइपुग्यो, गुराँस होटल यहाँ लेखेको छ, यहाँ चाहिँ यस्तै सानसानो होटलहरू पाउँछ, गुराँस होटल, यहाँ चाहिँ रुम बुक गरेको छौँ, खोइ प्राइस त मलाई थाहा छैन, यो डिटेल हेरिहाल्नु यदि आउनुभयो भने, यहाँ बस्दा हुन्छ, राम्रो एरियामा छ,
यहाँबाट माथि भोलि बिहान नै पाथिभरा मन्दिरको लागि निस्किनु पर्यो। यहाँबाट माथि जाउँला। पापा मम्मी पनि आउनुभयो। आउनु आउनु, यही हो, आइपुग्यो।